ठिक छ हजुरलाई मलाई साह्रै तिम्रो याद आउँछ सुन साइली परदेशबाट माउला सुन साइली 40 गतेसी रमाउला सुन साइली परदेशबाट माउला सुन साइली 40 गतेसी रमाउला किन झुला देखै म जानलाई विदेशमा अल्झियो जिन्दगी यो सुखको किनबेचमा जवानी लिलामी भो भिजा र टिकटमा जाँदैछु दुबईतिर काम गर्न भिजिटमा कर्तव्यदेखि टाढा भाग्न नि मिलेन आमा र बाउ छोडी चढियो प्लेनमा कसम यो मन रोयो देखेर तिम्रो आँसु सम्झिँदै तिमीलाई सधैँ ड्युटीमा टोलाइ बस्छु दिमागलाई फुलाइरहन सुर्ती र खोला टोक्छु काँधमा बोरा अनि सुतीको झोला बोक्छु घरको त्यो ऋण तिर्ने चुक्ति र सोचाइ बोक्छु खै दुःख कसलाई बोक्नु आफ्नो ख्याल गर तिमी राम्ररी रोपाइ गर्नु म जस्तै कति युवा देशबाट होला टाढा याद आउँदो होला पहाड नदी अनि खोला नाला गरिबीको दलदलमा पर्दै खन्या सोधा सादा तिर्नै पर्यो नि महिनावारी रासन कोठा भाडा सुन साइली निधारमा नाम्रो बढियो भावीको खेलमा परियो सुन साइली फुलोमा पानी गाउँघरको तस्बिर छलाउला सक्छ एकछिन चित्त बुझ्न देऊ छोराको बिहे गर्दै भन्या वर्ष दिनै गयो छैन के गुनासो यी हाँसो भित्र लुक्न देऊ हाँसु नि छर्न सक्छ एकछिन चित्त बुझ्न देऊ पिलपिल गर्दैछन् आँखा चिम्नी रोक्न खोज्छु आँसु टपक्क गर्दै छन् पग्लेका भावनाहरू सायद म मनै होइन आफैलाई नै खोजिरहेछु सम्झाउँदै अरूलाई आफ्नै नजरमा दोषी भएको छु आफैलाई सोधिरहेको छु खै त तेरो प्रगति माया र साथ दिने जिन्दगीमा छ कति तिमीले देखे जस्तो छैन मेरो जिन्दगी तिमीले सोचे भन्दा बेग्लै नै छु म पनि साथीभाइ हजारौं छ एक्लै हुन्छु हर घडी भविष्य सोच्दा वर्तमाने काम छ पत्तरी सबैले भन्छन् हेर त त्यसलाई कति मोह छ म भने मर्दैछु बाँकी छ छुरा रोक्न चल्दैछ हात पाउ मस्तिष्क नै जाम छ सकाउनु कहिले मैले लथा दिन काम छ कहिले काहीँ लाग्छ मेरो जिन्दगी नै धिक्कार हो कहिले काहीँ लाग्छ यो त खाली मेरो विचार हो कहिले काहीँ लाग्छ सबै हुँदा हुँदै रुत्तो छु कहिले काहीँ ढिलो लाग्छ कहिले लाग्छ छिटो छु कहिले काहीँ हाँसु तर आँसुहरूलाई सम्झिन्छु रिस मात्र उठ्छ जहिले जोसँग निस्कन्छु दोस्तीमा कसैलाई म आफै एक्लो भएको हुँ बिर्सेको छैन है सबैलाई सम्झिरहेको छु स्वतन्त्र ठाउँमा छु सोचाइले बन्दी भएको हुँ म मरेको नरुनु अहिले भनिदिरहेको छु म आफै झुन्डिरहेको छु त्यो एक्लोपनलाई खाइसके ईश्वरलाई सम्झाइदिए पुग्यो सजाय पाइसके रौदिन भन्दा भन्दै बाउआमालाई रोइसके सुन साइली पिँढीमा जातो घररा झर्दो आँसु बराबरा सुन साइली परदेशबाट माउला म गरिरहेछु हिजोदेखि आजसम्म आँखा बन्द गरी बस्न मन छ आनन्दमा एक्लै म लडिरहेछु धेरै चोटि हार पनि खाछु हारे पनि दुःख गरिरहेछु म याद गरिरहेछु मेरो पुरानो दिनहरू सम्झना आउँछ मेरो केटाहरूलाई मिस गर्छु कोही कहाँ गयो त्यो रन्डी चिक्सहरू तर मुजी मलाई पनि भयो म त चियो नाछु आफ्नै तालमा बसेर हराइरहेको छु आफन्तहरूको लागि म आज पढाइ भएको छु राम्रो गर्न खोज्छु अन्त्यमा सजाय पाउँछु यसलाई नै उपहार ठानेर मनमा सजाइरहेको छु दुखिरहेछ मेरो मन हुन त मेरो पनि गल्ती छ गाह्रो भयो मलाई झन् मुटुमा यादहरू बल्दिँदा दुखिरहेछ मेरो मन हुन त मेरो पनि गल्ती छ गाह्रो भयो मलाई झन् मुटुमा यादहरू बल्दिँदा यात्रा म गरिरहेछु हिजोदेखि आजसम्म आँखा बन्द गरी बस्न मन छ आनन्दमा एक्लै म लडिरहेछु धेरै चोटि हात पनि खाछु
तारे पनि दुःख गरिरहेको छु म सबजनालाई मेसेज यो मेरो केटाहरूलाई मेरो म्याच सिक्ने केटीहरूलाई म्याच सिक्ने सब म्याच सिक्नेलाई म म्याच सिक्नेलाई पनि म्याच सानो छ परिवार छैन केही खास कुरा आफ्नो पारा देख्दा म आफैलाई लाज लाग्छ बेरोजगारी बाउ छोराको याद गर्छ छोरोलाई बाल छैन ऊ जहिले चार्जमा छ गाँजा तान्दै बस्ने गर्छु म त रात काट्न छैन प्रगति यस्तै छ हाल खबर घर छोडी हिँडे भयो 7-8 वर्ष बिर्सेछु परिवार साथीभाइमा कसम छैन बाल मतलब यहाँ सबैजना आफ्नै तालमा छ त्यसैले होला मुजी मलाई पनि बाल छैन जिद्दी भएको छु पहिला भन्दा झन् बिग्रिरहेको छु दुनियाँ छोडेर म आफ्नै तालमा हिँडिरहेको छु यस्तै हो मेरो लाइफ के गर्नु म पनि दुःख गरी पेट भर्छु लाग्छ सबैसँग भेट गरौँ खै अब के भनौँ केटाहरूलाई हिजो भेटेको थिएँ त्यो अस्ति मलाई ठमेलमा देखेको रे प्राय म हुन्छु आफ्नै धुनमा आफ्नै तालमा बाँच्दैछु म तिमीहरूको मनमा के छ यो मलाई थाहा नै हुन्न गर्न त गरिरहेको हुन्छु मुजी तेरो कुरा माया त लाग्छ याद आउँछ याद एक्लो हुँदा बिर्सेको छैन तँलाई भुलेको होइन त्यति बेला आफ्नै दुनियाँमा डुबेको थिएन सँगै रमाइलो हुन्थ्यो खुसीको दिनमा याद घर हाम्रो सम्बन्ध कहिले छुटेको छैन दुखिरहेछ मेरो मन हुन त मेरो पनि गल्ती छ गाह्रो भयो मलाई झन् मुटुमा यादहरू बजिँदा दुखिरहेछ मेरो मन हुन त मेरो पनि गल्ती छ गाह्रो भयो मलाई झन् मुटुमा यादहरू बजिँदा यस्तै हो मेरो लाइफ के गर्नु म पनि दुःख गरी पेट गर्छु लाग्छ सबैसँग भेट गर्नु खै अब के भनौँ Fuck yeah. आफ्नो परिवारको नाम राख आमाले भन्छ बाबु के छ तेरो हाल खबर बाबुले भन्छ छोरो के गर्दैछ आजकल दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज दाइले भन्छ आफ्नो परिवारको नाम राख आमाले भन्छ बाबु के छ तेरो हाल खबर बाबुले भन्छ छोरो के गर्दैछस् आजकल के पनि गर्दिन म यतिकै बसिरहेछु किन होला म आजकल एकदमै साइको भएको फ्याट स्याट खान्छु अनि जोइन्ट सोइन्ट तान्छु किन होला म आजकल एकदमै साइको भएको केटाहरू बटुलेर गल्लीतिर जान्छु दिनभरि गोटीको चार्जमा दिनभरि गोटीको चार्जमा छैन केही अप्सन गल्ली मेरो जक्सन ढिक्का र ब्ल्याक मेरो हातमा ढिक्का र ब्ल्याक मेरो हातमा जहिले पनि खान्छु अहिले पनि तान्छु मरेरै जानु छ लास्टमा एकदिन मरेरै जानु छ लास्टमा जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाजाको बास्ना जिन्दगी यसरी चल्दैछ खासमा मेरो कोही छैन आफ्नो मान्छे वरिपरि आज बोल्न खोज्दा बित्दैन मेरो बोली पनि त्यति माया गर्ने छ माले पनि छोडी गए तर बाले भएन एक्लै बस्दिन्छु भोलि पनि मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज आमाले भन्छ बाबु के छ तेरो हाल खबर घरबाट धेरै टाढा छु आज म भुसिया कुकुर झै छाडा छु सामान उठाउनलाई डिलरसँग जहिले पुग्ने गर्छु म बाला छु अनि झ्यापमा फर्किन्छु बाटोमै हल्ला गरिदिन्छु मुख छाड्दिन्छु रन्डीको बान डन्ठेसँगै जङ्गिन्छु अनि समाउँछ मलाई च्यापचुप गोदै खान्छु मैले भ्याज भुज मलाई खिसार्दै चौकीमा लगेर हान्छ टक्कै टक्कोमा ड्याम्पु पारा मेरो त्यस्तै हो कोही गुज्रेको म 3 वर्षरी ह्याप्सिँदै तर खै सुध्रेको चाहना छ मलाई मेरो परिवार खुसी पार्न तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ यो सब देख्दा मेरो मन निकै दुखी भएको छ कसरी भनौँ म आमा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ तिमी कराउँछौ त्यसपछि पारो ताछ तर थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट अनि केही गर्ने आशा त्यसैले हाँसेर बाँच्छु आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज आमाले भन्छ बाबु के छ तेरो हाल खबर दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु पुरानो गाउँ पुर्खौली खेत बारीमा छु डाँडा पारी जान्छु दौराको भारी हाल्छु जसरी भए पनि दुःख गरी बाँचिरहेको छु साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म सुत्न पर्या छैन बोरा ओरी के होला भोलि सपना बुन्न छाडिसके जितको आश छैन किन कि म हारिसके धन कमाउनलाई जब घर मैले छाडी गाथे बाँकीको पुरा 10 वर्ष म खाडी माथे विदेशतिर जानु पर्यो सब छोडेर सोचिराथे बस्नु पर्ला घर जग्गा जोडेर तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन छोरा छोरी हुर्किँदैछ खर्च दिनै पर्यो थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर जाइन सोचेको जस्तो हुँदैन केही बुझेको थिएँ आँसुमा डुबेको लै बुझे मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि तर म एक्लो छु या साथ कसले दिन्छ नि दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले तर कसरी लुकाउँ यो सबै कुराहरू बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले पसे म साउदीमा गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन सहन्थे पानी असिनो चर्को घाममा पसिनो मन थियो राम्रो लाउन खान मिठो मसिनो परिवारलाई के थाहा बाहिर कति गाह्रो छ बरु ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भ पुरानो सबै साथी गाडी चढिरहेको छ काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ पछि परिरहेको त यता मै मात्र होला अनि आज बन्ने काम भोलि सरिरहेको छ जति गरे पनि सकिन उँभो लाग्न छैन अहिले ताकत यो मेरो बुढो हातमा छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो छोराको बिहे गरिदिउँ भन्या वर्ष दिनै गयो बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर जाइन मेरो मनभित्र कता कता कस्तो भइरहेछ न त एकछिन आनन्दले बस्न नै पाछ दुःख भन्या के रहेछ प्रष्टै भो आज अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ कसैलाई थाहा छैन मेरो मनको पीडा आज आफूले आफैलाई नै गरी जब सिपसिप्ने पानीको बाटो बनाउँछु केटो खानदानी नि एयरफोर्स जुत्ता लाज नमाने हिपहप जिन्दगी क्याप स्याप नलाने हिपहप पाली बार्स दाउरा सुरुवालो शेरवानी मेरो संसारमा सबजना मेहमानी आफू चुप्प लागि बस्या हुन्छ आफै बन्छ लेजेन्ड अनि आफै बन्छ अनि यसो विचार गरे कुरा राम्रै जस्तो लाग्छ यस्तो राम्रो कुरा नमान्ने म खालागे निर्माया निर्माया जाने दियो निर्माया निर्माया हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु चिल्लास पारामा मासु चपाउँछु झाडु लगाउँछु म ढाडु ठटाउँछु पानी हान्न आइज बरु दारू मगाउँछु गाजा सल्काउँछु म गाना खटाउँछु बताइदिन्छु आँखा बाउ दाजु र भाउजू आइज मेरो घरमा पानी हान्न आइज बरु सिपसिप्ने पानीको बाटो बनाउँछु केटो खानदानी नि एयरफोर्स जुत्ता लाज नमाने हिपहप जिन्दगी क्याप स्याप नलाने हिपहप पाली बार्स दाउरा सुरुवालो शेरवानी मेरो संसारमा सबजना मेहमानी आफू चुप्प लागि बस्या हुन्छ आफै बन्छ लेजेन्ड अनि आफै बन्छ अनि यसो विचार गरे कुरा राम्रै जस्तो लाग्छ यस्तो राम्रो कुरा नमान्ने म खालागे निर्माया निर्माया जाने दियो निर्माया निर्माया सासु चाहिँ खोइ बुन्डा जस्तो तिम्रो दाजु चाहिँ खोइ अनि लोकलसँग मलाई मासु चाहिँ खोइ यहाँ चाहिँ तिम्रो बाले साँच्ची मलाई चिनेन कि क्या हो आमा हेर्छन् भुरी लेभल मिलेन कि क्या हो म हिरो भयो तिम्रो दाइ चाहिँ भिडेन कि क्या हो साँच्ची अस्ति गएको उधारो मैले तिरेन कि क्या हो हामी यस्तै कहानी ब्रो तिमीले यस्तै कहानी हामी यस्तै कहानी तिम्रो अघि मिस नेपाली फ्लप फ्लप खान्छ कमर फल्लाउँछ जस्तै तिमी गफ्दा छ तिम्रो आँखामा हेरेपछि मलाई लत लाग्छ तलदेखि माथि माथिदेखि तल रातभर सरीको रूपैयाँ तिम्रो सुन्दरी परिसँग लियो तन तिम्रो चल परिचय गुलाबी होट सानो आँखामा लटकै के भन्नु खै लै परि लै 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 खालागे निर्माया निर्माया
जाने लियो निर्माया निर्माया अस्किए तो तिम्रो पनि मुरानीको धुन मुरानीको धुन तिमी मेरी निर्माया निर्माया छलाला पूर्णिमाको धुन बाबुआमालाई एक्लै छाडी बस्छ छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर दबाई सबाई खान्छ अरे सुने यस्तै खबर बताइयो मेरो छोरालाई गरिदेऊ कसैले मद्दत बिचरा सानो हुँदा मर्छ कि भन्ने डर अहिले ठुलो भयो तर छैन त्यसकै भर हुर्कायो बढायो राम्रो स्कुलमा पढायो मैले दुःख गरी कमाएको नि त्यसैले सकायो भएको एउटा छोरा पनि काम लागेन दुःख बिर्स्यो यसले बाबुआमाको नाम राखेन छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो खै त मेरो हात मलाई भयो धेरै गाह्रो त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो कसरी भनौँ म कसरी बुझाउँ धेरै भयो पीडा छोरीलाई कति रुवाउँ बिचरीको हात चल्यो भाग्यले घात गर्यो जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो माफ गर्दै छोरी सकिन तँलाई स्याहार्न मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा आफै दुःख गर्नु तिमी मनमा इख गर आफ्नो काममा जानु समयमा आउनु घर के गर्नु छ र म त मर्छु क्यारे अब यस्तै भयो छोरी तिमी मलाई माफ गर जाँदैछु अब म आएको थिएँ चाँपबाट बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई मर्छु होला म त छोरोलाई भेट्न नपाए बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर दाइन बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर दाइन मान्छे म पहिला भन्दा छन् हरामी बाछु बुढी छ घरमा म त्यही पनि कुकुरले लखाडिरहेको छु आफ्नै पारामा मेरो फाइदाको लागि म जता नि जान्छु देखि नै रहेको छ मेरो यो पारा यहाँ सबैलाई थाहा छ हेर थाहा छैन भने नि हेर न चुतिया बेहोराले म अगाडि बढेको रे होइन नि त्यस्तो त केही इज्जत सबैलाई गरेको थिएँ हुँदै थिएँ खुसीको बदलामा खुसी रेस्पेक्ट मुजी मलाई पनि दे मेरो केटाहरू सब छाडा भएको छ पारामा छ यो फुच्चेले गरी गाँजा तान्छ रक्ली जान्छ त्यही आँखा लान्छ मुजी म भन्छु यो सब राम्रो होइन तर कहाँ मान्छ मुजी उल्टै उसकै पारा तान्छ मुजी थाहा छैन आफैलाई घाटा भएको छ मुजी छोडिसक्यो मैले गटी च्याप्न आजकल गाँजा धेरै खाँदिनँ म छोड्न सक्छु कसैलाई हेल्प माग्दिनँ म त्यस्तो केही खाँदिनँ म फर्केर जेल जाँदिनँ म खाँदिनँ मलाई त भन्दै रमाइलो गरिरहेँ म समाजले परिले त्यही पनि लखाडी थाहा मलाई त रमाइलो गरिरहेँ समाजले परिले त्यही पनि लखाडी सक्दैछु माथि तर बिस्तारी खै केही हुन्छ कि यस्तै छ पारा यस्तो छ ताल यस्तो त कसरी हुन्छ नि दिनकै देखि नै रहेको त छु नि त्यही हाल खाकै हुन्छ नि सोचेको जस्तो त केही पनि भएको त छैन त त्यही पनि हुन्छ नि देखि नै आएको छु यहाँनिर सङ्घर्ष गरेर चल्दैछु म पनि भन्न त सजिलो गाह्रो छ गर्नलाई त्यही पनि गर्नु त छु त नि जिन्दगी चलाउनु सिक्दैछु बाँच्नको लागि नै मर्दैछु म पनि टुटेको विश्वासलाई जोड्न खोज्छु तर सक्दैन रहेछ नि मेरो सम्माहरू सब छाडा भएको छ पारामा छ मोज मस्ती जाँदै आँखा लान्छ छ्याङ रक्सी त्यसपछि गाँजा तान्छ मुजी म भन्छु यो सब राम्रो होइन तर कहाँ मान्छ मुजी उल्टै उसकै पारा तान्छ मुजी थाहा छैन आफैलाई घाटा भएको छ मुजी
छोडिसक्यो मैले केटी हान्न आजकल त्यस्तो मतलब लाग्दैन या छोड्न सक्छु कसैलाई हेल्प माग्दिनँ म त्यस्तोलाई हान्दिनँ म फर्केर त्यहीँ जाँदिनँ म थाहा छैन मलाई त केही रमाइलो गरिरहेँ समात्यो प्रहरीले त्यही लहरी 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 थाहा छैन मलाई त केही रमाइलो गरिरहेँ समात्यो प्रहरीले त्यही पनि लहरी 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 थाहा छैन मलाई त केही Songs for all these balls, motherfuckers. You don't know anything, motherfucker. So I don't care about that. Fake ass bitches, fake ass pussies. Fuck that. जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ जब हान्न थाल्छु र्याप एक्कासी रगत तात्छ किनकि मेरो कहानीको सुरुवात भो गल्ली र सडक बाटो कसैलाई मद्दत मागेन लागे म फरक बाटोमा वान्टेडमा छ रे मेरो नाम पत्रिकाले खबर छापेछ त्यस्तो केही मतलब लागेन हेर्दिन समाचार म इन्काउन्टर हान्ने सोचिरहेछस् मुजी खबरदार इज्जत गर प्रकाश फेरि मेरो ग्याङ छ नेपालभरि त जस्तो होइन म हिँड्छु यहाँ सबैलाई राम्रो व्यवहार गरी केटाहरू सब भेट्दा छ नि मेरो ग्याङ छ नेपालभरि राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा नेवार धरी मुजी हेर म जादिन जेल मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीतिक खेल खाते आफूलाई त्यहाँ राखेर हेर मलाई के ल्याङ खान्छ चाहे भने मुजी उल्टै तँलाई हालिदिन्छु जेल चापचाकी बस्दिन म पुगिसक्यो मलाई मस्ती गर्न गाजा कोटी साथमा रक्सी टन्न म त चार्जमा हिँड्दै थिएँ 80 सँग मस्ती गर्न हिँड्दै थिएँ गन्जेडी चङ्की तालमा त्यस्तै हो खातेको परिभाषा म हल्लिँदै निस्किँदै गल्तीबाट सुकिरहेछ गाजा र फुलेको धुवाले दिमाग चल्दिरहेछ जुम्दा साइको अक्की भाषा ज्यान सुकेर जुम्मा हस्तिरहेछ बगाएको महँगो बढी हातमा के बितिरहेछ घर परिवारमा केही थाहा छैन त्यसैले दिक्क लाग्छ मन लाग्दैन यो कुरा सम्झिराख छोडिसकेँ मैले गाँजा फुक्न गोटी च्याप्न केटाहरूले भन्छ तँलाई कसले खोजिरहेछ ऱ्याप खान्छस् तर किन बेसी बोलिरहेछस् बस गर केटा नत्र तैँले गोली खान्छस् अपराधी सरकारले पालेछ भात खुवाउँदै मजाले राखेको छ बिग्रेको समाजको दोष मेरो टाउकोमा खनाउँदै हालेछ के गर्न खोजेको थाहा छैन जेल हाल्छ मलाई समातेर के फाइदा छ र मलाई यहाँनिर बिग्रिसकेको यो समाज बिगारेर फोमा लागेछ दसवटा केस मलाई मन पर्दैन त्यो गाडा निलो कलरको ड्रेस मेरो जिन्दगी खाते जस्तो बाटो सोच्छस् भने मुजी हेर आफ्नै घरमा डर लाग्छ आजकल समस्या हुँदैछ धेर सपनाहरू धेरै छ नि जान दिन हुन्न खेरै पनि छैन यहाँ लाटा जस्तो पाल्न पर्दै हेरे पनि लक्ष्यको धेरै नजिक हुनेछ अवश्य तेरो नै जित दाइहरूले के गरेछ भाग्यो इतिहासलाई त हेरेर सिक्छौ गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ तेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ जब हान्न थाल्छु र्याप एक्कासी रगत तात्छ किनकि मेरो कहानीको सुरुवात हो गल्ती र सडकबाट मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ के छ तेरो हाल खबर त सन्चै छस् होला मलाई बाल नगर मैले दिएको पीडाहरू नराख तेरो मनमा मलाई बिर्सिँदै अब आफूलाई खुसी बना खासमा भन्नु पर्दा त साँचो थिस लाग्यो तँलाई खाँदै नखाएको पिस मोज गरे होला कम्तीमा 1 वर्ष मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न भन्थिस मेरो इच्छा विपरीत नगर मस्ती त मान्दैन थिस तर गर्थे जबरजस्ती त रुन्थिस कराउँथिस डाक्थिस तैले आँसु तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स नाइदा मायाको नाटक गरेर उठाए तेरो फाइदा थाहा थियो जे गर्दैछु त्यो हो गलत काम माया गर्नुपर्ने तर मैले गरे बलात्कार म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम जहिले पनि झुटो खान्थे कसम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम जहिले झुटो खान्थे कसम मलाई तँ देखेर लास्ट बोर हुन्थ्यो जसरी भए पनि तँलाई छोड्नु थियो अनि मेरो मनले तँलाई सम्झिन कम गर्दियो किनकि मलाई अर्को केटी मन पर्थ्यो त्यो केटीले पनि मलाई मन पराउँथ्यो तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो तैले फोन गर्दा तेरो
फोन काटिदिन्थे बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे पट्या मोझान गफ गर भनी लोड सघाउँथ्यो होला है तँलाई ब्लक कल गरी म चाहिँ यता अर्को केटीसँग मक्ख गरी घुम्न जान्थे बसन्तपुर टक्क गरी म सक्क मस्किँदै त्यो केटीसँग डेटमा थाहा थियो मलाई त चाहन्थिस् मसँग भेट्न भन्या थिइस् धेरै कुरा गर्नु छ हेर सबै म पागल बाँच्छु कि मर्नु म जहाँसुकै जा त जेसुकै गर बाँच्न मन लागे बाँच्न त झुन्डेर मर तर यति कुरा भन्दैछु नगर धेरै किचकिच मर्न मन लाग्यो तलै जा त्यसो भए पिस त्यस्तो नभन समीर म मर्छु तिमी बिना खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा तर तेरो कुरा बाल म हुन्थे आफ्नै धुनमा त्यस्तो हुने गर्थे त्यो केटीसँग घुम्न तर तैँले जस्तो माया कहाँ गर्थ्यौ र त्यसले त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने त्यस्तै हुन पुग्यो त्यो केटी मलाई पचेन झुटो टुना मुना र माया प्रेममा फसे म आज टाउकोमा हात राख्दै थियो चक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु त पक्क खस्या छ त्यो केटी रहेछ माल मलाई दिन छोडे बाल थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल म खत्तम थिएँ म थिएँ निकै मूर्ख तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ के पाएर मैले तेरो शरीरसँग खेलेर सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर बाँच्नु पर्छ यो संसारमा बुझे मैले अमूल्य छ यो जीवन माफ गरिदेऊ तिम्रो हुन सक्दिन म तर माया गर्छु तिमीलाई नै हाम्रो बाटो अलग छ सधैँ बाँच्नु तिमी म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम जहिले पनि झुटो खान्थे कसम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम जहिले झुटो खान्थे सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो एमएनएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो ए फाट प्रेस अनि घाँटीमा सिक्री हाल्यो भिटेन पनि आफूलाई ऱ्याप हान्ने खुच्चेमा बाल दिएन दुखी मलाई कसैले पुछेन दुःख पुग्नु खोज्छु गइदिन्थ्यो खुचेर अति भयो अब हान्नु पर्ला थुचेर आज शब्दले गर्दा मेरो आत्मा फर्कियो धेरै बोल्न दियो तर मेरो घाँटीमै अड्कियो दियो मलाई घाउ चोट दुखिसक्यो टाउको गीत रेकर्डिङ गर्नलाई पैसा चोरे पाउको सोचको खाल्टो मेरो एकदमै गहिरो कोहीले काहीँ जान्छ दिमागमा पहिरो अति भयो वाक्क दिक्क धेरै सही यो मलाई मुखार्ने मुची बाँके तै हो जेसुकै भन अनिता मलाई दुखेर शिर ठाडो पार्न सिकेको छु हिँड्दिन झुकेर लुकेर बस्दिन दौडिन्छु म त उठेर मुटु चिया पार्दिन्छु मेरो शब्दले छुटेर तँलाई इज्जत फस्दैन खाएर आइज पाछ दुखीलाई माया गर्छु सर्तीलाई हुन्छु घातक मलाई मन पर्दैन स्व्याग नदेखा धेरै नाटक म लुते भए पनि कीर्तिमा छ धेरै ताकत मेरो फपको डरमा फोकटमा कसैले लैजाँदैन जान सक्दिन माथि किनकि मसँग पैसा छैन यस्तो पारा देख्दा हराउँछ जोस होस् यहाँनिर फेमस हुन पैसा अनि चाहिन्छ सोर्स होस् किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन यिनै गन्तव्यमा अहिलेसम्म लक्ष्य भेटा छैन हार खाँदिन म सिर्निउरे जाँदिन म शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म यहाँ हाँस्नलाई एकचोटि रुने पर्छ भन्छ सबैले ठिस ऱ्यापर भन्न पागल हुनै पर्छ यस्तो छ ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ नाचाउन छारोसँग सम्बन्ध जोडिदिन्छ भेटाए केटी सिम्पलदेखि पङ्कीसम्म लौरेको जस्तै छ मेरो पनि नौटङ्की छम्मा मनमा भएको कुराहरू सबै सुनाउँछु भयो केटीलाई छाड्यो कुरा अन्तै घुमाउँछु बलियो छु म दिमाग र सोचबाट सक्छस् भने आइज मेरो शब्दलाई रोक माङको बच्चा हुँ घिसिङ हो थर मेरो रिसदेखि पनि तेरो निस्किन्छ डर I'm not a fucking gangster त्यही पनि आँट्छ र नक्क दिमाग त्यसै तात्छ मलाई त बाल्टी स्वयम्भूमा आरे गाड्छ जसले भने यो मुजी फोटेले मान्छे गाड्छ हा motherfucker it is yeah
फक साइड पाइन्ट लगाउँछु म कट राइट भन्दै हट लाइफ फक साइन अनि हान्दै हिँड्छु म थग लाइफ अस्पताल गएको थिएँ अस्ति पठाइदिएँ मैले नर्सलाई चाप समातेर हानिदिएँ मैले त्यो नर्सको घाँटी मै लभ बाइट याउ यतिकैमा समाउन आयो हवलदार बाल छैन अहिले बाल छैन म त छ्याप चौकी छिरा डिएसपीलाई दिएँ अटोग्राफ त्यो देख्दा डन्डीहरू सबलाई आयो हार्ट एट्याक छ्याप हुँदै हिँड्छु म नयाँ ऱ्याप सुनाइदिन्छु ल तँलाई पनि नचाइदिन्छु म सिमसिमे पानी त बब्बाल दामी खेल्दै बस हाम्रो पारा यस्तै हो हामी हामी यस्तै हो